र यस कार्यक्रममा सहभागी सबैलाई मेरो हार्दिक अभिवादन छ। म सबैभन्दा पहिले आजलाई धन्यवाद दिन चाहन्छु। मलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोलाउनु भयो र उद्घाटन गर्ने अवसर दिनुभयो। आज मैले वाइसिएल नेपालको यस भव्य उद्घाटन समारोहको उद्घाटन गर्न पाउँदा म निकै हर्षित छु। म तपाईँहरूलाई योभन्दा पहिले आजभन्दा पहिले करिब 46 वर्ष अगाडि यो ठाउँमा आएको थिएँ। सायद 46 वर्षसम्मका पछिका हुनुहुन्छ धेरै। त्यतिखेर म आएको थिएँ। त्यतिखेर म कम्युनिस्ट भइसकेका थिएँ। बिस्तारै म कम्युनिस्ट हुने विचारमा थिएँ र अर्कै प्रसङ्गवश म सल्यानसम्म गएको थिएँ यहाँबाट। त्यसपछि म धेरै पटक आएँ। जनयुद्धको क्रममा 62-63 को बिचमा त्योभन्दा अगाडि धेरै पटक आएँ र सङ्गठन विस्तार गरेँ। सङ्गठन विस्तार गर्ने क्रममा धेरै सीमित साथी हुनुहुन्छ। मलाई थाहा छ यो गाउँमा उतापट्टि राग होस्, हामी उताबाट आयौँ। जिलाबाङ, हर्खापानी, हरेक गाउँ हामी बस्यौँ। हामीले सङ्गठन गऱ्यौँ र यस गाउँपालिकाका अध्यक्ष पेरुवालजी हुनुहुन्छ। उहाँका केही साथी बाहेक अरू कोही पनि थिएन। यहाँ सुरुवात गर्नुभयो। आज त्यही ठाउँमा आउन पाउँदा 62 चोटमा आउनु पाएन। झन्डै 20 वर्ष जति भयो म यहाँ आउन सकेका थिएन। म आज यहाँ आउन पाउँदा म निकै खुसी पनि छु, हर्षित पनि छु र तपाईँहरूसँग भेट्न पाउँदा मलाई आनन्द पनि भएको छ। अगाडि गीत गाउने साथीले सुरुमा प्रवचन दिने साथीले भन्नुभयो हामी 64 सालमा फर्किन्थ्यो कि फर्किनु। एकजना दाङमा मैले विद्यालय कर्मचारी साथीलाई भेटेको थिएँ। उहाँले भन्नुभयो महाराज सर तपाईँहरू 77 सालमा बाट घट्नुभयो र 70 सालमा जन्म छ। हामी 77 सालमा माओवादी नेकपा थियौँ। नेकपा फुट्यो र नेकपाबाट हामी माओवादी केन्द्रमा झऱ्यौँ। यतिले पुग्दैन। अब 64 मा झर्नु र मात्र माओवादीमा हुन्छ। बडा भावुक भएर उहाँले भन्नुभयो। मलाई त्यो कुरा मैले गएर अध्यक्ष प्रवचनमा सुनाएको कुरा एकजना विद्यालय कर्मचारी यो भन्छन्। अध्यक्ष भन्नुभयो त्यो साथीको कुरा धेरै ठिक छ। अगाडि मैले यहाँ पूर्वकता साथीहरूको कुरा सुने र हामी 64 सालमा जान्छु जाँदैन। मैले आज यो जुलुस सुखावडारमा वाइसिएलको जुलुस देखेँ, तपाईँहरूको झाँकी पनि देखेँ र यो भव्य समारोहमा तपाईँहरूको उपस्थिति हेर्दै जाँदा 64 साल सुरु हुन्छ जस्तो लाग्छ। मलाई आत्मविश्वास बढेको छ। फेरि माओवादी आउँछ, फेरि माओवादीमा हुन्छ र माओवादीले कसैलाई हराउन सक्दैन। मेरो आत्मविश्वास बढेको छ। यहाँ आएर मैले केही समय प्रदेशले केही कार्यक्रमहरूमा भाग लिएँ। भोलि म प्रदेश स्तरीय शिक्षकको भेलामा जाँदैछु। भोलि वाइसिएलको पनि एउटा प्रशिक्षण छ दाङमा। मैले देख्दैछु कि जहाँ पनि माओवादीको भार बढेर गएको छ, घट्या होइन, बढ्दो छ। त्यसकारण म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु माओवादी घट्दो क्रममा होइन, माओवादी बढ्दो क्रममा छ। यस क्रममा अध्यक्ष कमरेड प्रचण्डले भनेका कुराहरू थोरै केही कुरा भन्न चाहन्छु। हाम्रो पार्टीमा केही विकृति, केही विसङ्गति केही आएकै छ।
केही कुटकुट मानसिकताहरू देखिन्छन्, तर हामी नयाँ बनाउँछौँ। हामी पार्टी पुसमा राष्ट्रिय सम्मेलन गर्ने सन्दर्भमा छौँ। अहिले राष्ट्रिय सम्मेलनको क्रममा हामी जोडिरहेका छौँ। सबै जबसहरू वाइसेल लगायतका सबैहरूको सम्मेलनहरू भेलाहरू हुँदैछन्। वाइसेल नेपालको पनि सम्मेलन बाँकी नै छ, त्यो पनि हुँदैछ। विद्यार्थीको भयो, केही अगाडि बढ्दैछ। र हामी 2023 सालको पौषमा पार्टीको राष्ट्रिय सम्मेलन गर्न गएका छौँ र टोटल माओवादी त्यहाँ केन्द्रित छ। म तपाईँहरूलाई के विश्वास गराउँछु भने पुसमा हामीले नयाँ पार्टी बनाउँछौँ। हामीले केन्द्रीय समितिको मिटिङ बसेर एउटा तय गरेका छौँ, एउटा दस्तावेज तय गरेका छौँ वैज्ञानिक समाजमा केन्द्रित हुने र त्यसपछि वैज्ञानिक समाजवाद हुँदै नयाँ पार्टी निर्माण गर्ने। तपाईँलाई अचम्म लाग्ला, कसरी सम्भव छ, कुन तरिकाले सम्भव छ, के हामी मात्र भएर हुन्छ? म अस्तिका दिन एउटा कार्यक्रममा भाग लिएँ, कपिल वस्तुमा। म र विप्लव दुइटै एकै ठाउँमा भाषण गरेँ। विप्लवमै मैले नि पार्टीमा राखेको थिएँ र हामीले भन्यौँ क्रान्तिकारीहरू छिटो दिएर बस्ने होइन, क्रान्तिकारीहरू एक्लालाई बसेर हुँदैन। हामी कोसिस गर्दछौँ। मोहन वैद्यजी अन्त हुनुहुन्छ, बाबुरामजी अन्त हुनुहुन्छ, हामी प्रचण्डमा अन्तै छौँ। मोहन विक्रमलाई भेटेँ मैले, 87 वर्षको बुढोलाई भेटेँ, उहाँ पनि एक्लै हुनुहुन्छ। हामी क्रान्ति चाहनेहरू, हामी परिवर्तन चाहनेहरू, समाज बदल्नेहरू, हामी एक ठाउँमै हुनुपर्छ। त्यसको निमित्त प्रयास जारी छ। त्यो एउटा कदम हो। पहिले हाम्रो सङ्गठन बन्छ, हाम्रो पार्टी बन्छ र त्यसपछि क्रान्तिकारीहरू परिवर्तनलाई पुरा गरेर राखेर हुँदैन, को कता छ भनेर हुँदैन। हामी खुल्ला दिलले यो राष्ट्रका निमित्त, जनताका निमित्त एक टिक्का हुन जरुरी छ। त्यो कामको प्रयास अगाडि बढिरहेको छ। त्यसरी पनि एउटा प्रयास सुरु हुन्छ नयाँ पार्टीको निमित्त। त्यसको निमित्त पनि हामी नयाँ पार्टी निर्माणको अभियानमा जुटेका छौँ। म तपाईँहरूलाई यो पनि सन्देश दिन चाहन्छु। अब अलिकति राष्ट्रिय राजनीतिको थोरै कुरा तपाईँलाई राख्नु। यो देश अहिले 5 दलको गठबन्धन छ। नेपाली कांग्रेस, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी र जनता समाजवादी पार्टी पनि छ। यसरी 5 दलको संयुक्त गठबन्धन जुटेको छ। हामी 5 दलको गठबन्धनमा काम गरेका छौँ। सरकार छ। सरकार माओवादीको मात्रै छैन, सरकारमा कांग्रेसको नेतृत्वमा कांग्रेस, माओवादी, अन्य पार्टीहरू पनि छन्। र हामीले कोसिस गरिरहेका छौँ देशमा राष्ट्रिय हितका निमित्त केही जरुरी छ। यो देश केही शक्ति केन्द्रहरूले निकै चलखेल गरेको छ। हाम्रो देश जनताको हुने कि नहुने, हाम्रो देश राष्ट्रिय हितमा आधारित हुने कि नहुने, यो जरुरी छ। त्यसकारणले चाहे कांग्रेसमा हो, चाहे अरू पार्टीमा किन नहोस्, राष्ट्रवादी शक्तिहरू, जनवादी शक्तिहरू, जनतापाई उत्तरदायी भएका शक्तिहरू, हामी सबैले यो देशको निमित्त केही गर्नै पर्छ। यो देशको निमित्त हामीले केही गर्न जरुरी छ। तपाईले सुन्नुभएको छ, हाम्रो देश अहिले पनि आज पनि विदेशीहरू खेल्न हुन पर्दैछ। तपाईहरु यो ठाउँमा तरकारी खेती गर्नुहुन्छ, तर तरकारी खेतीमा धेरै कुरा विदेशीहरूको पेटेन्ट राइट जब हामी हुन थाल्छ, तब तरकारी तपाईहरुको फलफूल खेती, तरकारी खेतीको बजार न्यूनीकरण हुन थाल्छ। यो किन?
हामी नेपालीहरूले हामी आफ्नो ताकत आफ्नै शक्तिमा अड्डिन सक्छौँ सक्दैनौँ। तर यो कुराको निमित्त हामीले राष्ट्रिय हितमा केन्द्रित भएर राष्ट्रिय स्वाधीनता केन्द्रित भएर केही गर्न सक्ने ताकत राख्नुपर्छ र यो ताकत केवल नेकपा माओवादी केन्द्रमा छ, हामीमा छ र सबभन्दा बढी मात्रामा वाइसिएल नेपालमा छ। वाइसिएल नेपालले त्यसको जिम्मा लिनुपर्छ, त्यसप्रति उत्तरदायी भएर सोच्नै पर्छ। राष्ट्रिय स्वाधीनता सबभन्दा ठुलो कुरो। तपाईँले एमसीसी नाम सुन्नुभएको छ, एमसीसी विदेशी अनुदान हो, तर एमसीसी अहिले धेरै चर्चाको विषय। एमसी संसदमा पास हुनैपर्छ भन्ने कारण किन उठिराखेको? म तपाईँलाई थाहा छ, म अर्थमन्त्री 10 महिना जति अर्थमन्त्री भएर काम गरेँ। 55 अरब रुपियाँ होइन 55 खरब भए पनि अर्थ मन्त्रालय पुरा गर्न सक्छ। त्यो संसदमा जान जरुरी छैन, संसद जाने विषय होइन। त्यसकारण एमसीसी भित्र अन्तर्निहित एउटा कुरा छ, त्यो के हो भने इन्डो पेसिफिक स्ट्रेटेजी, हिन्द प्रशान्तीय क्षेत्रीय सैन्य रणनीति पनि जोडिया छ। कुनै विदेशीले यो रणनीतिसँग जोडेर हाम्रो देशको राष्ट्रिय हितमाथि कुठाराघात गर्छ भने त्यसको खबरदारी हामीले गर्ने कि नहीं? हामीले गर्नै पर्छ। यो देश हाम्रो हो, यो देश भीमसेन थापाले आजको मुलुक हो, यो देश अमरसिंह थापा बलभद्र थापाहरूले आजको मुलुक हो। अंग्रेजहरू यस देशभित्र छिर्न सकेन, नाला पनि युद्धको कथा सुन्नु भएको छ। त्यसकारणले म भावुकताका साथ भन्छु र जोसका साथ भन्न चाहन्छु तपाईँलाई, हामी कुनै अरूको इशारामा होइन, हाम्रो ताकतमा मार्न चाहन्छौँ। हाम्रो इच्छामा मार्न, हाम्रो इच्छा शक्तिमा कसरी रोक लगाउनु मिल्दैन। त्यस कारणले हामी चाहन्छौँ यो देशमा एमसीसी चाहिँदैन, एमसीसीको आवश्यकता छैन। एमसीसी केवल सहयोग र सहायता मात्रै होइन, विकासको कार्यक्रम मात्रै होइन, यो सैन्य रणनीतिमा आधारित भएको छ र हामीलाई खेलाडी बनाउन खोज्छ। हामीलाई विदेशीहरू कुनै विदेशीहरूमाथिको आक्रमणको एउटा थलो रणनीतिक थलो बनाउन खोजिँदैछ। त्यसकारण हामी त्यो चाहँदैनौँ। त्यस कारणले युवा साथीहरू, अन्य देशभक्त साथीहरू, राष्ट्रिय स्वाधीनताका पक्षका साथीहरूलाई म अपिल गर्न चाहन्छु कि तपाईँहरू सबैले यो देश जोगाउने जिम्मा आफ्नो काममा लिनै पर्छ। म वाइसिएल गाउँ अधिवेशन हुँदैछ, यो अधिवेशनमा तपाईँहरूले एउटा सक्षम नेतृत्व चुन्नुहुन्छ र त्यसको साथसाथ तपाईँले के गर्ने हो त्यो पनि तपाईँले एउटा कार्यदेश छ, यो कार्ययोजना अथवा 1 वर्षमा तपाईँले के गर्नुहुन्छ, 2 वर्षमा के गर्नुहुन्छ भन्ने कुराको खाका पनि दिनुहुन्छ। त्यसको साथसाथै म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो देशको रक्षाका निमित्त, राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त पनि तपाईँले योगदान पुर्याउनै पर्छ। यो काममा पनि तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो विशेष अपिल छ, विशेष अनुरोध छ। अब अर्को कुरा, मैले 5 दलको गठबन्धनको कुरा गरेँ। 5 दलको गठबन्धनमा सकेसम्म टुटाउन सकिन्छ कि 5 दलको गठबन्धनलाई टुकार्न सकिन्छ भन्ने जरुर पनि छ। शक्ति केन्द्रहरू पनि छन् र देशभित्रमा केही छन्। खास गरेर नेकपा एमाले, ओलीले नेतृत्व गरेको नेकपा एमाले, सबैलाई भन्दैन म, ओलीजीले नेतृत्व गरेको नेकपा एमाले त्यसमा देखिन्छ। 5 दलको गठबन्धनलाई टुकार्न सकिन्छ कि भन्छ। के कारणले हामी 5 दलको गठबन्धन बन्यो त्यसको राम्रोसँग एउटा तपाईँले बुझ्नुहोस्। 5 दलको गठबन्धन वास्तवमा राष्ट्रिय हित विपरीत काम गर्ने, संविधान विपरीत काम गर्ने तत्त्वहरूको संख्या बढ्दै गयो। देशमा असंवैधानिक कदमहरू बढ्दै गए, एक पछि अर्को 2 पटक संसद विघटन भयो, सुन्नुभयो, देख्नु भएको छ। त्यति मात्र होइन, विदेशीहरूको चर्चल तीव्र भएको नेकपा फुट्यो। किन फुट्यो?
नेपाल कम्युनिस्टले झन्डै 2/3 गयो किन आफ्नो स्वार्थमा धक्का दिएपछि उनीहरू अलिकति यसलाई ठुकाउनु पर्छ भन्ने लागे र केही मान्छेहरूलाई उनीहरूले समाते पनि त्यस कारणले 5 दलको गठबन्धन आवश्यक भयो र 5 दलको गठबन्धन अगाडि बढ्न थाल्यो। यस कारणले म तपाईहरुलाई 5 दलको गठबन्धनमा यसलाई ठुकाउनु पर्छ, यसलाई कमजोर पार्नुपर्छ भन्ने तत्त्वहरू नभएका होइनन्, तर हाम्रो 5 दलको गठबन्धनमा कुनै खास समस्या अहिले पैदा भएको छैन र मैले देख्दैछु आगामी समयसम्म चुनावको समयसम्म 5 दलको गठबन्धन हुँदैन र एमसीसी पनि पास हुँदैन। 5 दलको गठबन्धन गर्दैन। हामी चिन्तित हुनुपर्ने कुनै कारण छैन। अनि अर्को एउटा चाहिँ चलखेल पनि सुरु भएको छ। राजतन्त्र फेरि फर्किने हो कि भन्ने पनि आउँछ। राजा फर्किनुको निमित्त फेरि ठुलो सङ्घर्ष पछि मात्रै हामीले राजतन्त्रको अन्त गरेका हौँ, गणतन्त्रको स्थापना गरेका हौँ। नेपाली जनताको धेरै ठुलो त्याग तपस्या छ, बलिदान छ। त्यसमा राजतन्त्र सजिलै फर्किनेवाला छैन, सम्भव पनि छैन। कसैले यो पनि भन्ने गरिरहेको छ एमसीसी र राजतन्त्रको बिचमा राजतन्त्र कि एमसीसी ल्याउने हल्ला पनि गरे, त्यो पनि सम्भव छैन। दुईटै असम्भव भइसकेपछि उनीहरूको चिच्यार आइरहेको छ, मिडियामा सुन्नुभएको छ तपाईँहरू। त्यसकारण म तपाईँलाई के भन्न चाहन्छु, मेरो भन्नुको तात्पर्य हो एमसीसी पास हुँदैन, राजतन्त्र पनि फर्किँदैन र 5 दलको गठबन्धन नै टुट्दैन र 5 दलको गठबन्धन त्यसमा अगाडि जान्छ। म तपाईँलाई यो पनि विश्वास गर्न चाहन्छु। अब रह्यो तपाईँहरूको गाउँको कुरा, यो गङ्गादेव गाउँपालिकामा तपाईँहरू हुनुहुन्छ। यो गङ्गादेव गाउँपालिकामा मैले अहिले सुरुमा भने वास्तवमा तपाईँले जे सुरुवात गर्नुभएको छ, आजको जुलुस, आजको तपाईँको उत्साह, झाँकीहरू, तपाईँको यो उपस्थिति देखाउँछ कि माओवादी फेरि अगाडि आउँदैछ, अगाडि बढ्दैछ। जोस रात तापको साथ हामी 97 ठुलो पार्टी थियौँ। किन? क्रान्तिको रापताप थियो, जनयुद्धको रापताप थियो। त्यो रापताप मैले अहिले पनि देखेँ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु, तपाईँलाई बधाई पनि दिन चाहन्छु। तपाईँ अगाडि बढ्नुहोस्, अगाडि बढ्न जरुरी छ। यस क्रममा हामी सबै खाले प्रतिक्रियावादीहरू अहिले आजकै दिनमा भन्नु भने राष्ट्रिय हित विरोधी तत्त्वहरू, जनमत विरोधी तत्त्वहरूका विरुद्धमा तपाईँहरू काँधमा काँध मिलाएर जनताका साथमा जानुहोस्। म तपाईँलाई यो पनि गर्न चाहन्छु, अहिले तपाईँहरू गाउँमा विकासमा धेरै कामहरू बाँकी छ, गर्नुपर्ने छ। आज नै सम्भव छैन, केही काम होला, सञ्चार सम्बन्धी काम होला, बाटोघाटोको काम होला, अस्पतालहरू निर्माणका कामहरू होला, विद्यालयहरू व्यवस्थापनका काम, रोजगारीका कुराहरू छन्। थुप्रै कामहरू हामीले रोजगार नपाएर हामी बिजुलीमा छौँ। यो सबै व्यवस्थित ढङ्गले काम गर्नको निमित्त तपाईँहरू आफ्नो पौरखलाई, आफ्नो श्रमलाई, आफ्नो सोच साधन अधिकतम प्रयोग गर्ने सोच्नुहोस्। त्यो पनि म विशेष पहिले गर्न चाहन्छु। र गङ्गादेवमा रहनुहुने तपाईँहरू सबै, यसमध्येमा माओवादी पूर्ण अग्रणी हुन्छ, माओवादी पार्टीले अग्रणी हुन्छ, अरू पार्टीले गर्नु, अरू पार्टीहरू यथास्थितिवादीहरू, अरू पार्टीहरूले यथास्थितिभन्दा माथि उठ्न सक्दैन। हामी परिवर्तन अलिकति अगाडि बढेर के गर्ने, मैले अन्य उद्घोषकले भन्नु हो 64 सालभन्दा म 64 सालमा पहिलो पटक मन्त्री भएको थिएँ, सञ्चार मन्त्री। त्यतिखेर रोल्पा जिल्लामा मोबाइल सेवा थियो र नेपालभरिमै 35 लाख मोबाइल सेवा सञ्चालन गर्ने गरी घर घरमा इन्टरनेट, हातमा मोबाइल, यो नारा मैले नै देखेँ। र त्यसपछि तपाईँको हातमा 2टा मोबाइल छ, कसै हातमा 4वटा मोबाइल पनि छ। आजकल तपाईँहरू वनमा गएर घाँस काट्न बोलाउने, रुखबाट चाहिँ फोन गर्नुहुन्छ, घर आटो पायो कि भएन भनेर सोध्नुहुन्छ। यति सोध्छ। हामीले 35 लाख मोबाइल वितरण गर्यौँ।
र त्यो सम्भव भयो। अहिले गाउँमा छ, अझ दूर दराजमा अझ पनि भएको छैन। मैले यहाँ आउने बेला कोसिस गरेँ, यहाँ इन्टरनेटको एक्सेस अझै पुगेको छैन। पुर्याउन सकिन्छ, सम्भव छ। सञ्चारको सुविधाको आवश्यकता होला, स्वास्थ्यको होला, त्यस्तै आएर अर्को होला। बाटोघाटोको त धेरै प्रगति नै भएछ। म उदेर आउँदाखेरि त तपाईँको यहाँ पैदल मात्र आउँछु। म भाँडापानी गएको छु, म देउल डागोरा गएको छु, ओइलाम गएको छु, यता जिनामाङ गएको छु, नाउली गएको छु, रमाई भन्ने गाउँमा गएको छु। सबै पैदल गएको छु। त्यतिखेर मोटर थिएन। आजकल त मैले आउने बित्तिकै हाम्रो बिरुवाले भने यहाँ छोरी खोले बाटो बनाउनु भयो। एउटा छिटो जोड्नु पर्छ। सुकाउट आउनु लिबाङबाट धेरै टाढा लाग्दैन, तर पनि बाटो निर्माण भएको छ। मैले तपाईँलाई यो पनि भन्नै पर्छ, म अर्थमन्त्री हुँदाखेरि रोल्पामा बजेट धेरै पऱ्यो बाटोमा। यो बाटो जुन बनाएको छन् त्यतिखेरको रेखाङ्कनमा मलाई संसदमा नेकपा एमाले योले आफ्नो जिल्लामा मात्रै बजेट हाल्यो भनेर गाली गरे। मैले आचम गरेँ, गर्नै पर्छ। त्यसो नगरेर सम्भव थिएन। त्यस कारण मैले अहिले तपाईँलाई भन्न खोजेको के हो भने अब कहाँ गर्नुपर्ने बाँकी कुराहरू, विकासका बाँकी कुराहरू। म अहिले दाङबाट लडिरहेको छु चुनाव। म दाङको प्रतिनिधि हुँ। जोसुकै भए पनि यो मेरो जिल्ला हो, म जन्मेको जिल्ला हो र यो पार्टी माओवादी पार्टी समर्थन गर्ने पहिलो व्यक्ति मै हो। त्यसमा यो जिल्लाप्रति मेरो माया छ, मेरो ममता छ। म दौडेर आउँछु र तपाईँहरूको मागलाई सम्बोधन गर्नुको निम्ति के गर्नुपर्छ त्यो सहित गर्न तयार छु। प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो मेरो आफ्नो दायित्व पनि हो, मेरो कर्तव्य पनि हो भन्ने ठान्छु र यसमा म तपाईँहरूको साथमा छु। यति कुरा राख्दै म तपाईँहरूसँग फेरि भन्न चाहन्छु, राष्ट्रिय हितका निमित्त, राष्ट्रिय स्वाधीनताका निमित्त, राष्ट्रिय अर्थतन्त्र बलियो पार्नको निमित्त गङ्गादेव गाउँपालिकाको सबभन्दा रहने भूमिका छ। त्यसमा नेकपा माओवादी केन्द्र सबभन्दा बलियो हुनुपर्छ र तपाईँहरू सबैले हातेमालो गर्नुहोस्, क्रान्तिकारी परिवर्तनकारी शक्तिमा हातेमालो गर्नुहोस् र विशेष गरेर वाइसिएल नेपालको तपाईँहरू युवा साथीहरू युवा जोस जागर सहित अगाडि बढ्ने मद्दत गर्नुहोस्, कोसिस गर्नुहोस्। म तपाईँलाई यो अपिल पनि गर्न चाहन्छु। यो अपिलको साथसाथै म तपाईँको यो वाइसिएलको पहिलो प्रथम गाउँ मेला सफलतापूर्वक सम्पन्न भइ नै सकेको छ, होस् भन्ने चाहन्छु। यसले स्पष्ट क्रान्तिकारी कार्यदिशा निर्माणमा को साथसाथै एउटा सबल सक्षम निर्माणमा पनि सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।